रेकर्ड गरे ल 8 जना एकजना को आएन अघि हो ल फेरि एकचोटि भनिदिदैछु है मैले ब्लक भनेको एउटा कुनै पनि एउटा ड्रइङमा बनाएको ब्लक चाहिँ ब्लक मात्र एज अ ब्लक बनाएर राख्यो भने चाहिँ तिमीले त्यही ड्रइङमा मात्र युज गर्न पाउने भयो लगभग ब्लक र ग्रुप उस्तै उस्तै हो है अनि त्यसपछि राइट ब्लक भनेको चाहिँ के भन्दा तिमीले यो ड्रइङ काटिसकेपछि अब नयाँ ड्रइङ खोल्दा पनि त्यो ब्लक चाहिँ युज गर्न पाउने भयो के राइट ब्लकले है ल एकचोटि फेरि भनिदिदैछु सपोज मलाई अहिले चाहिँ यहाँनेरि के बनाउनु पर्यो भन्दा एउटा टेबल बनाउनु पर्यो टेबलको डिजाइन चाहिँ मैले र्यान्डमली लिदिए है यसरी तिमीहरु पनि लियो यदि फेरि गयो भने मलाई त्यो यहाँनेरि सर्कल कमान्ड लिए मैले त्यो टेबलको डिजाइन चाहिँ मलाई यस्तो चाहियो यहाँनेरि यस्तो भन्दा पनि यसलाई कसरी बनाउँ भन्दा अफसेट गरौँ अनि 2 इन्चको सो 2 इन्च कतिको देखिन्छ देखेन है 2 इन्च हैन 25 इन्च गर्दा कस्तो हुन्छ ल मलाई यस्तो टेबल यहाँनेरि छ र मैले यहाँनेरि लाइन कमान्डले यसरी यस्तो डिजाइन भएको चाहिँ मलाई टेबल बनाउन चाहियो एज अ ब्लक बनाएर राख्न मन लाग्यो हो अब यहाँनेरि मैले के गर्छु यसलाई लाइन कमान्ड युज गरेर मलाई यस्तो ब्लक यस्तो भएको टेबल चाहिँ बनाएर मन लाग्यो भनेको ब्लक बनाएर राख्न मन लाग्यो पछि ड्रइङमा पनि युज गर्नको लागि मैले के गर्छु यसलाई पुरै सिलेक्ट गर्छु बीले होइन है बीले ब्लक बनाउँछ भनेको त्यही यही ड्रइङमा मात्र गर्न मिल्छ राख्न मिल्छ राइट ब्लक युज गर्छु ताकि मलाई पछि आउने ड्रइङहरुमा पनि राख्न मन लाग्यो भने राख्न सक्छु है डब्ल्यु इन्टर गर त्यसपछि यहाँनेरि पिक पोइन्ट भन्ने छ पिक पोइन्टमा गएर जुन कुनै एउटा पोइन्ट लिऊ पिक पोइन्ट भनेको कुनै एउटा पोइन्ट लिऊ त्यसपछि कहाँनेरि सेभ गर्ने हो त्यहाँनेरि फाइल लोकेसन चेन्ज गर मैले अहिले डेस्कटपमै राख्दिन्छु डेस्कटपमा राखेर यहाँनेरि के गर्दिन्छु भन्दा टेबल भनेर राख्छु है टेबल भनेर राख्छु अनि कुन यहाँनेरि हेर त चेन्ज गर्न मिल्छ तिमीले 2018 मा राख्ने हो कि 2002 मा राख्ने हो हामीले केमा राख्दा के हुन्छ भन्ने कुरा हेरिसक्यौ है 2002 मा राख्यो भने कुनमा ओपन हुने कुनमा ओपन नहुने 2018 राख्यो भने कुनमा ओपन हुने कुनमा ओपन नहुने भन्ने हामीले त्यो कुरा गरिसक्यौ भनेको यहाँनेरि अब मैले सेभ गरे हो सेभ गरिसकेपछि ओके गरे ओके गरिसकेपछि इन्क्लुड अटो क्याड म्याप इन्फर्मेसन इन द एक्सपोर्ट भन्ने आछ कि आछैन तिमीहरुकोमा आछ भने एस गर्दियौ आ छैन भने त्यतिकै छोड्दियौ बन्यो यहाँसम्म यति भयो अब त्यो बनाएको ब्लकलाई चाहिँ मैले नयाँ ड्रइङमा ल्याउन अहिले यहीँनेरि पनि नयाँ ड्रइङ नखोलौँ यहीँनेरि ल्याउन मन लाग्यो भने मैले यसलाई डिलिट गरेर देखाइदिन्छु हेर है त यहाँनेरि मैले यसलाई डिलिट गरेँ अब निकाल्न मन लाग्यो भने आई गर्छौ आई भनेको इन्सर्ट इन्टर गर्छौ इन्टर गरिसकेपछि यहाँनेरि यस्तो इन्टरफेस आउँछ यहाँनेरि फिल्टर भन्ने छ फिल्टरमा गइसकेपछि यहाँनेरि 3 डट छ 3 डटमा क्लिक गर ब्राउज हुन्छ ब्राउज भइसकेपछि यहाँनेरि तिमीले जहाँनेरि सेभ गरेछौ त्यहाँनेरि जाऊ नाम के राखेको थियो टेबल राखेको थियौ नि हामीले अब टेबल गर ओपन गरिसकेपछि यहाँनेरि आयो अब यहाँनेरि आइसकेपछि तिमीले यहाँनेरि चेन्ज गर्न सक्छौ है यो टेबलको स्केल पनि चेन्ज गर्न सक्छौ यहाँनेरि 111 छ भनेको तिमीले जुन साइजमा राखेको छौ त्यही साइजमा आउँछ यो चाहिँ पछि चेन्ज गर्ने इन्सर्सन पोइन्ट भने अब यसलाई ड्र्याग गरेर बाहिर निकाल यसरी हेर त आयो बाहिर आयो भयो कि भएन जेनिस भयो ल यसरी ब्लकको काम गर्न सक्छौ है अहिले मैले डिलिट गर्दै सक्यो अब ब्लकको कुरा सक्यो है अब मैले यहाँ डाइमेन्सनिङको कुरा गर्न लागेको छु डाइमेन्सनिङ के हो भन्दाखेरि हिजो हामीले डाइमेन्सन स्टाइल सेटअप गरेको थियौ नि त हामीले डाइमेन्सनको पनि छुट्टै लेयर्स बनाउनु पर्छ है अहिले चाहिँ हामीले बनाएको छैन अहिले के गर भन्दा विन्डोमा बसेर काम गर ल विन्डोलाई लेयरलाई तिमीले डाइमेन्सन लेयर बनाएर काम गर है अहिले एक्जाम्पलको लागि यहाँ छुट्टै लेयर्स बनाउनु पर्छ है बनाइहालौ न त के भएर लेयर्स प्रपर्टिजमा जाऊ न्यूमा बनाऊ न्यू गर अनि त्यहाँनेरि डाइमेन्सन भनेर लेख DIMENSION डाइमेन्सन लेख त अनि त्यहाँनेरि कलर चेन्ज गर कस्तो कलर राख्ने हो त्यहाँनेरि कलर चेन्ज गर डाइमेन्सनको हामीले गरिसकेका छौँ है हिजो कसरी लेयर बनाउने भनेर अब त्यसलाई
लेयर बनाए मात्र हो अहिलेलाई है। यति गर्यौ ल गर। सुगम लेयर बनायो डाइमेन्सन। रुपेश भयो भइसक्यो सर। सन्तोषको भइसक्यो। सम्झनाको भयो तन्वीरको भयो भयो सर। ल अब लेयर्स बना। अब त्यो लेयरमा कहाँ यहाँनिर हेर त लेयर प्रपर्टिज छ यहाँनिर त यहाँनिर जाऊ कहाँनिर डाइमेन्सन राखेको थियो है। यो डाइमेन्सन तिमी यहाँ त मेरो सिभिल 3D यो डिलिट गर्न नमिल्दो रहेछ त्यही भएर यसरी आछ। तिमीहरूको जम्मा डाइमेन्सन भन्ने लेयर सेलेक्ट गरेर बस त। म यहाँ खोज्दैछु मेरो कहाँनिर गएर बस्यो थाहा भएन। यहाँनिर सिडी कहाँ गएर बस्यो सरी यो खोज्नुभन्दा मैले के गर्छु भन्दा त्यसलाई सेलेक्ट गरेर बस त भयो कि भएन। डाइमेन्सन मैले रिनेम गरिदिन्छु F2 गरिदिन्छु यहाँनिर 01 स्पेस गरेर डाइमेन्सन सेलेक्ट गर है। अब डाइमेन्सन लेयरमा सेलेक्ट गर। डाइमेन्सन लेयर सेलेक्ट गरिसकेपछि यहाँनिर यसरी डाइमेन्सन लेयर सेलेक्ट गर भयो। यहाँनिर हाइलाइटेड भएर डाइमेन्सन भनेर आयो नि। अच्छा है। अब के गर भन्दा लिनियर अब लिनियर डाइमेन्सन युज गर्नुपर्ने छ हामीलाई त्यही भएर लिनियर युज गर। यदि इन्क्लाइन थियो भने इन्क्लाइन यहाँनिर अलाइन डाइमेन्सन भन्ने छ है सानो एरो छ यहाँनिर तल हेर त अलाइन छ। एङ्गुलर नाप्नु हो भने एङ्गुलर छ। आर्क लेन्थ नाप्न परेको खण्डमा आर्क लेन्थ छ। रेडियस डायमिटर सबै नाप्न मिल्छ है। अहिले हामीले जेनरली स्ट्रेट होरिजेन्टल आइदर होरिजेन्टल अर भर्टिकल भागले गर्दाखेरि लिनियर युज गर्छौँ। लिनियर युज गर। अनि त्यसपछि यो कर्नरमा हेर त अब हामीले 3 लेयर डाइमेन्सनिङ गर्छौँ कि पिलर टु पिलर प्रत्येक पोइन्ट 20 पोइन्ट यहाँ हेर त कलम टु कलमको डाइमेन्सन एउटा आयो 1 फिट आएको छ हो कि होइन। अहिले हामीले 12x12 को कलम भनिरहेको थियौँ नि। अब हेर यसलाई अब फेरि लिनियर गरेर यसरी फेरि सेलेक्ट गर्ने होइन है। यसलाई कन्टिन्यू गर्ने गर्दा पनि हुन्छ त्यसरी केही हुँदैन तर झ्याउ हुन्छ के। अब के गर भन्दा DIMC गर इन्टर गर त अब त्यही पोइन्टबाट आइदिन्छ कि हेर त हामीले क्लिक गर्नै परेन। DIMC गर त गर्यौ। ल अब यहाँनिर फर्स्ट लेयर डाइमेन्सनिङमा के गर्छौ भन्दाखेरि जहाँ जहाँ ओपनिङ छ त्यसरी यसरी यो पोइन्टमा क्लिक गर यो पोइन्टमा क्लिक गर अनि यो पोइन्टमा क्लिक गर। तिम्रो यहाँनिर फर्स्ट लेयर डाइमेन्सनिङमा चाहिँ यसरी गरिन्छ कि जस्तै ढोका छ भने ढोकासम्मको डाइमेन्सन त्यसको इन होइन कलम टु कलम बिचको डिस्टेन्स त्यसपछि विन्डोको कति डिस्टेन्स हो त्यो विन्डोको साइज कति हो यसरी यसरी इन टु इन डाइमेन्सनिङ गरिन्छ कि हामीले फर्स्ट लेयरमा। हेर त यहाँनिर किन यो 10 फिट 4 इन्च किन बाहिर आयो भन्दाखेरि यहाँनिर अड आएन कि। हजुर DIMC भन्नुभयो। DIMC हो डाइमेन्सन कन्टिन्यू डाइमेन्सन हो के त्यो। भयो भइसक्यो। पहिलो लेयरको डाइमेन्सनिङ के गर्छौ भन्दा तिम्रो कलम टु यहाँनिर यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स पकायो म यहाँनिर हाइलाइटिङ गरेर गर्छु। यो पोइन्टदेखि यो पोइन्टसम्मको यो पोइन्टसम्मको डिस्टेन्स मेजर गर्छौ। त्यो भनेको यहाँनिर हेर त 1 फिट देखाइरहेको छ हो 1 फिट। अनि यहाँदेखिबाट यता त केही पनि छैन नि त वालै हो नि त भनेपछि वाल भनेपछि यहाँनिर ओपनिङ छ भनेको ओपनिङसम्मको डिस्टेन्स कति हो त त्यो देखायो। यहाँनिर 6 फिट 9.1 इन्च देखाइरहेछ। अनि नेक्स्ट भनेको डोरको साइज कति हो त डोरको साइज यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त त्यो भनेको 3 फिट रहेछ भनेको 3 फिटको ढोका राखेको रहेछ हामीले होइन त्यहाँनिर भयो। अब हेर है त बाँकी अरू
त्यहाँनिर अब फेरि कलम टु कलम डिस्टेन्स कति हो त यहाँनिर सरी यो वालदेखि यो कलमसम्मको डिस्टेन्स कति हो त भन्दा 10.4 इन्च रहेछ। अब यो कलमको साइज कति हो त भनेको यहाँनिर 1 फिट रहेछ। अनि यहाँ यो कलमदेखि यो विन्डोसम्मको डिस्टेन्स कति हो त त्यो भनेको 3 फिट 0.2 इन्च रहेछ। अब यो विन्डोको साइज कति हो त भन्दा यहाँनिरबाट यहाँ 5 फिटको विन्डो रहेछ र यो विन्डोको इनबाट यो कलमको इनसम्मको डिस्टेन्स भनेको 3 फिट 4.3 इन्च रहेछ र कलमको साइज भनेको 1 फिट रहेछ। यसरी चाहिँ फर्स्ट लेयर डाइमेन्सनिङमा चाहिँ के गर्छौँ भन्दा इन टु इन डिस्टेन्सहरू हामीले मेजर गर्छौँ। भयो बुझ्यौ? हजुर सुजन भयो? हुँदैछ। ल गर त यति गर त। अब नेक्स्ट लेयर डाइमेन्सनिङ भनेको अब फेरि लिनियर लेयर चाहिँ नेक्स्ट लेयर डाइमेन्सनिङ भनेको 3 लेयर डाइमेन्सनिङ गर्छौँ कि हामीले। 3 लेयर डाइमेन्सनिङ पहिलो लेयरमा चाहिँ हामीले भनिहाल्यौँ होइन यति यो डिस्टेन्स अनि जहाँ जहाँ ओपनिङ छ त्यहाँसम्मको डिस्टेन्स र कलमसम्मको वाल र कलम बिचको डिस्टेन्स यसरी इन टु इन डाइमेन्सनिङ गर्छौँ। अब सेकेन्ड लेयर डाइमेन्सनिङ के गर्छौँ भन्दा कलमको सेन्टर टु सेन्टर डिस्टेन्स मेजर गर्छौँ है। कलमको सेन्टर टु सेन्टर भनेको यो पोइन्टमा क्लिक गरेर कलमको सेन्टरमा त्यहाँनिर जोमेट्रिक हाइलाइट पोइन्ट भनेर आइरहेको छ हेर त यहाँनिर क्रस जस्तो देखाएर यहाँनिर जोमेट्रिक सेन्टर भनेर आइरहेको छ। यदि त्यो आएको छैन भने अस्ट्याप मोडमा गएर सबैलाई अन गर है। यहाँनिर क्लिक गर अनि यसरी ड्र्याग गर यसरी हो। अब सेकेन्ड लेयर यसरी आउँछ कि ल यहाँसम्म गर त। कलम चाहिँ कति बाई कतिको हो? 12 बाई 12 को 12 बाई 12 भनेको 12 इन्च बाई 12 इन्च। यदि 12 बाई डिजिट मात्र भनेको छ भने त्यो इन्चै भनेर बुझ्नुपर्छ है हामीले। बनायो यति? सम्झना भयो तिम्रो? अब यसैलाई कन्टिन्यू गरौँ है त। अब फेरि के हान फेरि नयाँ लिनियर लिने होइन है डिआइएमसी हान डिआइएमसी डाइमेन्सन कन्टिन्युअस डाइमेन्सनको सर्टकट डिआइएमसी। अनि त्यसपछि हेर त त्यही पोइन्टबाट आउँछ कि जहाँनिर इन्डिङ भएको थियो त्यही पोइन्टबाट आउँछ। हामीले क्लिक गर्नै पर्दैन त्यो पोइन्टबाट। अब यो पनि कलमको सेन्टरसम्मै ल्याउने हो भनेको सेकेन्ड लेयर डाइमेन्सनिङ सक्यो हाम्रो। यसरी नै सबै साइडमा यसरी नै गर्छौँ है। गर्यौ? अब थर्ड लेयर डाइमेन्सनिङ भनेको सबैभन्दा एक्सटेरियर पार्टबाट गर्छौँ। एक्सटेरियर टु एक्सटेरियर भनेको लिनियर गर्छौँ र सबैभन्दा एक्सटेरियर पार्ट त यो हो नि त हाम्रो वालको यो पोइन्ट हो नि त। अरू कुनै पोइन्ट छ र यता त्योभन्दा यता त कुनै ड्रइङै छैन भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो एक्सटेरियर भनेको। थर्ड लेयर डाइमेन्सनिङ यो भयो क्या। सुरुमा पोइन्ट टु पोइन्ट यसरी जहाँ जहाँ ओपनिङ छ अथवा कलमको साइज कति हो त्यहाँदेखिबाट ओपनिङ कति हो ओपनिङको साइज कति हो त्यो ओपनिङको इनबाट कलमको इनसम्मको डिस्टेन्स कति हो कलमको साइज कति हो त्यो कलमबाट विन्डोको स्टार्टिङ पोइन्ट कति डिस्टेन्समा छ त्यो विन्डोको साइज कति हो यसरी हामीले डाइमेन्सनिङ गर्यौँ होइन। सेकेन्ड लेयरमा कलम टु कलम बिचको डिस्टेन्स निकाल्यो भनेको फर्स्ट कलमदेखि सेकेन्ड कलमको सेन्टर टु सेन्टर डिस्टेन्स हो है। फेरि इन्टु इन्ड होइन सेन्टर टु सेन्टर डिस्टेन्स कति हो त्यो निकाल्यौँ। अनि थर्ड लेयर भनेको चाहिँ एक्सटेरियर पोइन्टबाट अर्को एक्सटेरियर पोइन्टसम्मको डिस्टेन्स। बुझ्यौ कि बुझेनौ डाइमेन्सनिङमा? ल भन अब के बुझेन? जेनिस बुझ्यो बुझ्यौ है? र डाइमेन्सनिङको यसरी नै तिमीले प्रत्येक साइडमा चारवटै साइडमा गर्छौ। यता पनि त्यसरी नै डाइमेन्सनिङ गर्छौ यता पनि त्यसरी नै डाइमेन्सनिङ गर्छौ है। भयो यो?
यसरी भयो। अब हामी इलिभेसनतिर जाउँ। यहाँनिर मैले अघि एउटा कुरा भन्न भुलेँ है। यहाँनिर हेर त मैले यो सबै वालहरूलाई ह्याच गरेर चाहिँ यो वाल किन ह्याच गरिनँ होला, कसैलाई थाहा छ? जस्तै यता हेर है त तिम्रो यहाँनिर हाम्रो अहिले इलिभेसन यस्तो हुन्छ है। एफेक्ट मैले ऱ्यान्डम इलिभेसन बनाएँ। सपोज हाम्रो घर चाहिँ हेर्दाखेरि अगाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ सपोज है। यताबाट यस्तो देखिन्छ भनेपछि हाम्रो यो जुन एक्सटेरियर वाल र इन्टेरियर वाल त कहाँ हुन्छ, तल भुइँ तलदेखि माथिसम्मै जान्छ नि, हो कि होइन? यो वाल भयो भने यो वाल यहाँबाट यहाँसम्मै पुग्छ नि, हो? यस्तो हुन्छ कि हुँदैन? यो वाल त यहाँदेखिबाट यहाँसम्मै जान्छ नि, वाल है। वालले इलिभेसन बनाइरहेको छु मैले, प्लान होइन। प्लान भनेको माथिबाट हेर्दा कस्तो देखिन्छ भन्ने भयो, इलिभेसन भनेको साइडबाट हेर्दा कस्तो देखिन्छ भन्ने भयो। बुझ्यौ? अब यो वाल हामीले काट्ने भनेको ठ्याक्कै बिचबाट काटिदिन्छौँ। यसरी बिचबाट काट्दाखेरि चाहिँ तिम्रो यो वाल भनेको त माथिसम्मै छ, यसले काट्यो नि त। यो काटेको हुनाले यहाँनिर ह्याच गरे। तर यो वाल भनेको कति छ भन्दाखेरि अहिले प्यारापेट वाल 3 फिट मात्र राखेको छु भनेको 10 फिटको हाइट छ भने हामीले काटेछौँ 5 फिटबाट। तर यो कति छ, 3 फिट मात्र छ नि त यसको हाइट भनेको। यसको हाइट कति भयो भन्दाखेरि यो 3 फिटतिर मात्र छ, यहाँसम्म मात्र छ कि त्यो वालको हाइट चाहिँ। बुझ्यौ नि? हो, त्यहाँसम्म मात्र छ भने यो वाल काट्यो र काटेन नि, काटेछ र त्यो लाइनले यो वाललाई हो, त्यो काटे छैन भने ह्याच हुँदैन है। जेनरली हामीले प्लान बनाउँदाखेरि ह्याच गर्नु चाहिँ पर्दैन, तर कलेजहरूमा चाहिँ बनाउन सिकाउँछ है। यहाँ त्यही भएर मैले ह्याच नगरेको है। बुझ्यौ? बुझ्यो। ल अब हामी इलिभेसन बनाऊ है त। मैले यसलाई डिलिट गरेँ। मैले यो लेयर डाइमेन्सनिङ डिलिट गरिदिएँ है यतातिरको, यसरी डिलिट गरिदिएँ। ल अब इलिभेसन कसरी बनाउने भन्दाखेरि अब इलिभेसन भने के हो एकछिन मैले यहाँनिर 3D बनाएर देखाएँ त। ल हेर है इलिभेसन कसरी बनाउने भनेर त्यो ओपन हुँदै गर्छ। यता हेरौँ। अब अर्को एउटा नयाँ फङ्सन मैले भनिदिँदैछु, एक्सएल भन्ने छ। टिप त कपीमा एक्सएल। एक्सएल भनेको कन्स्ट्रक्सन लाइन हो, को सर्टकट एक्सएल। इन्टर। भर्टिकल हो कि होरिजेन्टल हो? यहाँनिर हेर तल भर्टिकल बनाउने भने भर्टिकल लेखमा क्लिक गर, होरिजेन्टल बनाउने हो भने होरिजेन्टलमा क्लिक गर। अहिले मैले होरिजेन्टलमा क्लिक गरेँ। ल हेर त होरिजेन्टलमा क्लिक गर्ने बित्तिकै यसरी होरिजेन्टल लाइन आयो नि। कहाँ हो यो? ल हेर कुनै एउटा पोइन्टमा क्लिक गर। ल एक्सएल भनेको नि कन्स्ट्रक्सन लाइन है। भएको छ कि भएको छैन? एक्सएल। अब कन्स्ट्रक्सन लाइन भनेको कस्तो भन्दाखेरि जुनको इन पोइन्टै थाहा छैन कि, इन्फिनिटी के यसको इन पोइन्ट इन्फिनिटी हो। यो जतिसुकै जुम आउट गर यो कहिले पनि यो लाइन कहिले पनि इन्डै हुँदैन कि भनेको, त्यस्तोलाई भन्छ इन्फिनिटी। यहाँनिर यो अब हेर त यसरी जति जुम गरे पनि यो लाइन कहिले पनि इन्डै हुँदैन तिम्रो स्क्रिनबाट भनेको इन्फिनिटी। त्यसको लेन्थ इन्फाइनाइट छ क्या। त्यो भनेको एक्स लाइन भयो, द्याट इज कन्स्ट्रक्सन लाइन भन्छ है त्यसलाई। अब अर्को भनेको रे लाइन भन्ने छ, आरएवाई सर्टकट रे लाइन भन्ने छ। रे लाइन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो स्टार्टिङ पोइन्ट चाहिँ थाहा छ होइन, तर इन्डिङ पोइन्ट चाहिँ थाहा छैन। भन्नुको मतलब स्टार्टिङ पोइन्ट जहाँनिर क्लिक गर्छौ त्यहाँबाट स्टार्ट हुन्छ, तर त्यसको इन्डिङ पोइन्ट चाहिँ इन्फिनिटी हो क्या। कहाँ हो त्यो हेर त। जति जुम यतापट्टि जति जुम आउट गरे पनि तिम्रो यो हुँदै हुँदैन। बुझ्यौ नि? दुईटा कमान्ड टिप्यौ, रे लाइन र कन्स्ट्रक्सन लाइनको। टिप्यौ कि टिपेनौ? टिप्यो है। अब यहाँनिर इलिभेसन बनाउँदा कुन कुन देखिन्छ, इलिभेसन बनाउँदाखेरि छोपेको पार्टलाई बनाउने होइन, जुन जुन देखिन्छ त्यही बनाउने है। अब मैले रे लाइन युज गर्छु, जेनरली कन्स्ट्रक्सन लाइन युज गर्दा नि हुन्छ। मैले रे लाइन युज गर्छु किनभने यहाँनिर फेरि कन्स्ट्रक्सन लाइन बनाउँदाखेरि यहाँनिर लाइनहरू ओभरल्याप हुन्छ, त्यसलाई डिलिट गर्न झ्याउ हुन्छ। त्यो भएकोले गर्दा मैले रे लाइन युज गर्छु। आरएवाई इन्टर गर त, आरएवाई इन्टर। अनि त्यसपछि गर्यो आरएवाई इन्टर।
अब यो पोइन्टमा इन्ड गर, यहाँनिर क्लिक गर, यहाँनिर क्लिक गर अनि यस यता लैजाऊ, तलतिर लैजाऊ त यसरी। ल यस्तो भयो, बन्यो हजुर। रुपेशको भयो, रुपेश जेनिसको भयो, भइसक्यो। ल अब यसलाई के गर्छु भन्दाखेरि बाहिरबाट हेर्दाखेरि के देखिन्छ त्यही बनाउने हो। अब यसलाई अफसेट गर्छु। अब एकचोटि रे बनाएपछि फेरि अर्को लाइनले त्यही लाइनले बनाए पनि हुन्छ, तर जेनरली अफसेट गर्दा अलिक सजिलो हुन्छ है। अफसेट कति गर्ने भन्दा ओ इन्टर गर अनि यो लाइनलाई सिलेक्ट गर। अफसेट डिस्टेन्स थ्रु नै राख है। यदि यहाँनिर थ्रु आएको छैन भने यहाँनिर तल थ्रु भन्ने छ, THRUGS, त्यहाँनिर क्लिक गर। क्लिक गर्यो, अब अब्जेक्टलाई सिलेक्ट गर अनि ल हेर त, अब तिमीले जति डिस्टेन्समा लान नि सक्छौ। कहाँ लाने भन्दा तिम्रो यताबाट यो साइडबाट हेर्दाखेरि त तिम्रो यो लाइन यो वाल देखिन्छ नि त, किनभने यो वाल बाहिर छ। यदि यो वाल नभएको भए डाइरेक्ट तिम्रो यहाँबाट यो डोरसम्म पुग्थ्यो, तर यहाँनिर यहाँ अलिकति बाहिर आइरहेछ नि त वाल, हो कि होइन? त्यो बाहिर वाल आले गर्दाखेरि यो थोरै यो पार्ट पनि देखिन्छ है इलिभेसनमा। इमेजिन गर है 3D, यो पार्ट पनि देखिन्छ। अनि त्यसैलाई अफसेट गर, फेरि अफसेट गर, थ्रु नै हो। अब कहाँसम्म हो त? अरू यो सबै यो भित्रको वाल त देखिनु भएन, किनभने यहाँनिर बाहिरबाट प्लास्टर गरेको हुन्छ। प्लास्टर गरेको भएपछि यो भित्रको वाल देखिन्छ र देखिँदैन नि त। बाहिरबाट हेर्दा कस्तो देखिन्छ त्यो बनाउने हो है इलिभेसन भनेको। अब यहाँनिर यो डोर त देखिन्छ नि त हाम्रो, यो डोरमा क्लिक गर, स्टार्टिङ पोइन्ट त्यो भयो। अब फेरि अर्को भनेको यो डोर पनि, यहाँनिर यो ओपनिङ पनि देखिन्छ नि त, ओपनिङ पनि क्लिक गर। अब यसलाई फेरि अब यो कलम देखिँदैन है, फेरि प्लास्टर गरेपछि कलम वाल एउटै बनिन्छ नि। फेरि कलम छोपिन्छ नि त प्लास्टर गरेपछि, त्यो प्लास्टर गरेको ठाउँमा कलम छ कि वाल छ भनेर छुट्याउन सकिन्छ र सकिँदैन नि त। भने अब यहाँनिर अर्को के छ भन्दा विन्डो छ, त्यो विन्डो छ। अर्को भनेको यहाँनिर इन्डिङ पोइन्ट र यो भनेको सबैभन्दा पल्लो छेउमा यो। ल यति भयो कि भएन? बोलो भयो है। अब यसलाई ट्रिम गर, TR डबल इन्टर। अब यस ट्रिम गरेर यो यताको लाइन काट्देऊ, यताको लाइन काट्देऊ, यो भन्दा तलतिरको लाइन पनि काट्देऊ। यतिसम्म भयो। भयो है। अब यो लाइनलाई अफसेट गर। अफसेट गर्ने इलिभेसन हेर्दाखेरि ओ इन्टर गर, यो लाइनलाई अब यहाँनिर डिस्टेन्स राख है। थ्रु भनेर आइरहेको छ, डिस्टेन्स राख। डिस्टेन्स कति भन्दा 10 फिट। 10 फिट किन राखे भनेको हाम्रो फ्लोर हाइट चाहिँ जेनरली 10 फिट हुन्छ। 9 फिट 3 इन्च भन्दा माथि, म्याक्सिमम तराई रिजनमा 11 फिट कि 12 फिटसम्म राखिन्छ अरे भनेको। अब 10 फिट राख र यो लाइनलाई सेलेक्ट गरेर अपवर्ड डिरेक्सनमा लैजाऊ 10 फिट। यहाँसम्म लग्यौ। भयो कि भएन? यहाँसम्म भयो कि भएन? भयो। अब यो लाइनलाई अफसेट गर, स्ल्याब थिकनेस भनेको अफसेट 5 इन्च हुन्छ है। स्ल्याब थिकनेस 5 इन्टर गर। यो अब्जेक्ट यो लाइनलाई तलतिर है, माथि 10 फिटबाट तलतिर भनेको जुन यहाँनिर यो सिलिङको हाइट र फ्लोरको हाइट चाहिँ 9 फिट 6 इन्च हुने भयो। सरी 7 फिट 6 9 फिट 7 इन्च हुने भयो भनेको। फेरि एकचोटि गरेर देखाइदिन्छु हेर। अफसेट गर, ओ इन्टर, यो लाइनलाई सेलेक्ट गर, सरी 5 इन्च हान, इन्टर गर अनि यो लाइनलाई सेलेक्ट गर र डाउनवर्डतिर लिएर है, डाउनवर्डतिर 5 इन्च। भयो कि भएन?
सम्झना भयो? भइरहेको छु सर। ल गर एकछिन गर त। सकेपछि भन है। भयो। ल अब हेर है त। अब यो लाइन भनेको मासतिरको लाइनहरूलाई काटिदिँदा ट्रिम गरिदिँदा पनि हुन्छ, अहिले नगर्दा पनि हुन्छ, केही फरक परेन। टिआर डबल इन्टर गर। डबल इन्टर गरिसकेपछि तिम्रो यो जुन यो स्ल्याबको यो लाइनहरू छ, यो इन्टेरियर लाइनहरू, यसलाई डिलिट गरिदेऊ। यो लाइनहरू किनभने स्ल्याब हो त्यो, स्ल्याब भनेपछि यो लाइनहरू देखिन्न नि त। यसरी यो लाइनहरूलाई अब यहाँनिर यो लाइन चाहिँ देखिन्छ है, किन भन्दाखेरि यो यताबाट जाँदाखेरि यो वालको लाइन चाहिँ त्यहाँनिर देखिन्छ, अरू देखिँदैन है। हामीले प्रोजेक्सन लाइन बनाऊ। यस्तो बनायो, ल बनाऊ त यति। रुपेश हजुर आवाज आएन तिम्रो? ल अगाडि बढौँ है त। अब हाम्रो यहाँनिर हेर त, विन्डो पनि छ नि त। विन्डो भनेको कुन हो? यो पोइन्ट हो नि, यहाँनिर छ नि विन्डो, देखिरहेछौ नि यो। हेर त, यहाँनिर छ नि विन्डो भनेको, त्यो पोर्सन भनेको कुन हो त हाम्रो? हेर त, अहिले यो जाँदो रहेछ है। त्यो विन्डो यहाँनिर छ। अब विन्डोको हाइट कति हुन्छ त भन्दाखेरि जेनरली सिल हाइट भन्ने, सिल र लिन्टेल भन्ने थाहा छ कि थाहा छैन? होइन। सिल र लिन्टेल भन्ने थाहा छैन है? ल ठिक छ, मैले यहीँनिर बनाइदिन्छु। ल हेर है, सिल र अब जस्तै अघि हाम्रो इलिभेसन यस्तो भयो, यताबाट हेर्दाखेरि यो स्ल्याब थिकनेस भयो है, यो स्ल्याब भयो हाम्रो भनेको ढलान के, यो ढलान भयो, ढलानको स्ल्याब भयो। अब सिल हाइट भनेको के हो भन्दाखेरि तिम्रो यो पोइन्टमा चाहिँ तिम्रो झ्याल छ, जहाँनिरबाट विन्डो स्टार्टिङ हुन्छ त्यो भनेको सिल हाइट हो क्या। अब यो पोइन्टलाई भन्छ हामी सिल हाइट भन्छौँ होइन, यो लेभललाई हामी सिल लेभल भन्छौँ। र जहाँनिर यो विन्डो इन्डिङ हुन्छ त्यसलाई भन्छौँ लिन्टेल। बुझ्यौ? यसलाई भन्छ लिन्टेल, यसलाई भन्छ सिल। सिल लेभल, लिन्टेल लेभल। बुझ्यो कि बुझेनौ? लिन्टेल लेभल। सुजन किन नबोलेको? बुझ्यो कि बुझेन? बुझिरहेको छु। अब सिल लेभल चाहिँ जेनरली 3 फिट हुन्छ है। सिल लेभल जुन फ्लोरदेखि यो विन्डोको स्टार्टिङ पोइन्टसम्म चाहिँ 3 फिट हुन्छ। अनि लिन्टेल लेभल चाहिँ फ्लोर लेभलदेखि माथि कति हुन्छ भन्दा 7 फिट हुन्छ है। 7 फिट 7 फिट। है एकछिन यहाँनिर टाइम सकिन लागेछ फेरि। बुझ्यौ नि? भनेको स्टार्टिङ यो फ्लोरदेखि विन्डोको स्टार्टिङ पोइन्टसम्मको हाइट भनेको सिल हाइट भयो। फ्लोरदेखि विन्डो अथवा डोरको इन्डिङ पोइन्टलाई भन्छ लिन्टेल लेभल, लिन्टेल हाइट। बुझ्यौ? जेनरली यो 3 फिट हुन्छ, सिल लेभल 3 फिट हुन्छ र लिन्टेल लेभल 7 फिट हुन्छ, 7 फिट हुन्छ। भयो? भयो। सबैलाई भयो? बुझ्यो कि बुझेन? बुझ्यो। बुझ्यो है? ल बुझ्यो। ल अब यो फ्लोर लेभललाई हामी चाहिँ कपी अफसेट गरौँ है त। अफसेट कतिमा गर्ने? सिल लेभल, पहिले सिल लेभल पत्ता लगाउनु पर्यो हामीले। सिल लेभल भनेको फ्लोरदेखि जहाँनिर विन्डोको स्टार्टिङ पोइन्ट छ त्यसलाई भन्छ सिल लेभल। अब अफसेट गर, ओ इन्टर गर, अनि डिस्टेन्स कति हुन्छ अरे? 3 फिट हो क्या सिल हाइटको, सिल लेभलको डिस्टेन्स भनेको सिल हाइट 3 फिट हुन्छ। अब यसलाई 3 फिट अपवर्ड अफसेट गर र यसैलाई अफसेट कति गर? 7 फिट, किनभने लिन्टेल लेभल छ, लिन्टेल हाइट 7 फिट गर। भयो? अब यो लाइन भनेको सिल लेभल भयो, यो लाइन भनेको लिन्टेल लेभल भयो, यो लाइन भनेको सिल लेभल भयो।
भयो कि भएन? भयो भयो। अब टीआर डबल इन्टर गर। अब यहाँनिर विन्डो बनाऊ नि त, विन्डोलाई चाहिँ हामी बनाऊ अहिले होइन, अरूलाई बाँकीलाई यो ट्रिम गरिदेऊ त। यहाँनिर यस्तो यसरी काटिसकेपछि अब त्यहाँनिर विन्डो जस्तो देख्यो कि देखेन? विन्डो जस्तो देख्यो नि। अब हेर त यहाँनिर झ्याल छ नि त, त्यो झ्याल भनेको यहाँनिर अगाडिबाट हेर्दाखेरि यस्तो देख्यो। देख्यो कि देखेन? देखियो। अब अर्को भनेको डोर छ। डोर भनेको त तिमीले यहाँनिर हेर त, यो डोरको मासतिरलाई ट्रिम गरिदेऊ। ल अब यो पनि देखिन्न है, यो पनि देखिन्न। यसलाई डिलिट गर, यो पोइन्टलाई डिलिट गर। ल हेर त अगाडिबाट हेर्दाखेरि यो झ्याल जस्तो भयो, यो ढोका जस्तो भयो। यहाँनिर ढोका छ, यहाँनिर झ्याल छ। भयो कि भएन? अब देखियो? जेनिस के देख हजुर देखिरहेछ। देखिरहेछ। बुझ्यौ नि? यहाँसम्म बुझ्यौ कि बुझेनौ? बुझ्यो बुझ्यो है। अब तिमीले यहाँनिर अब यहाँ ब्लकहरू जुन अहिले हामीले कुरा गरेका थियौँ नि, ब्लक भनेर विन्डोको ब्लक पनि पाइन्छ। त्यो विन्डोको ब्लक पनि यहाँनिर युज गर्न सक्छौ कि यत्रै साइजको। जस्तै अहिले मैले यसलाई ब्लक बनाएँ, बी इन्टर गरेँ, सरी बी इन्टर गरिनँ मैले, अहिले यसलाई ग्रुप गरेँ है, जी इन्टर गरेँ, ग्रुप गरेँ भने एउटै भयो। अब यसलाई अफसेट गर्छु अनि यसको कति राखौँ भन्दा 1 इन्च राखिदिन्छु मैले। अहिले जेनरली 1 इन्च अलिक सानो भएछ, ठुलो 2 इन्च राखिदिन्छु। हेर त यो एउटा मात्र इन्डिभिजुअल मात्र सिलेक्ट भयो यसरी। यसलाई भएन, यो फेरि ग्रुप जी इन्टर गर्छु, यसलाई सिलेक्ट गरिदिन्छु, इन्टर गर्छु भने ग्रुप भयो। अब ग्रुप भइसकेपछि तिम्रो ओ इन्टर गर अनि 2 इन्च इन्टर गर, यसलाई भित्रीतिर यसरी, सरी यसरी नै भयो भने अहिलेलाई। अब यसरी, अब यसलाई ट्रिम गर, ट्रिम गर, अथवा फिलेटले पनि युज गर्न सक्छौ है। फिलेटले राउन्ड कर्नर पनि हुन्छ, यसरी सार्प कर्नर पनि हुन्छ। अब यसरी ल यस्तो गर अनि तिम्रो यहाँनिर त्यही लाइन लिऊ, कुनै एउटा लाइन यसो गर, अर्को एल लाइन कमान्ड लिऊ, अर्को यसरी भेन्टिलेसन पोर्सन देखाऊ यसरी। अब यसरी बनाउन सकिन्छ नि त। अहिले मैले र्यान्डमली बनाएँ, त्यस्तो केही पनि यहाँनिर भयो। अब यता डोर पनि त्यस्तै भनेको यहाँनिर ब्लक युज गर्न मिल्छ है। सुजन हजुर भयो? बुझ्यौ? हुन्छ। ल एउटा मेथड। अब यहाँनिर हेर है त, स्ल्याबको यहाँनिर तिम्रो यहाँनिर झ्याल छ भने त्यो झ्यालबाट पानी यसरी सड्के पानी पर्दाखेरि यसरी इन्टर हुन्छ। त्यही भएर यहाँनिर छज्जा युज गर्छौ कि आइदर तिमी यहाँनिर छज्जा युज गर्छौ, यसकै लेभलमा छज्जा भन्ने थाहा छ नि तिमीलाई कस्तो भन्दा, यहाँनिर थोरै बाहिर निकाले हुन्छ कि घर बनाउँदाखेरि प्रोजेक्सन बाहिर निकाले हुन्छ। यसरी यो बाहिर निकाले हुन्छ कि यो तिम्रो यहाँनिर यस्तो हुन्छ। यो भनेको विन्डो भयो। छज्जा चाहिँ तिम्रो कहाँ राखेको छ भन्दा यो लेभल भन्दा थोरै यस्तो निकाले हुन्छ। यदि छज्जा राख्ने हो भने यस्तो गर्छौ, यदि स्ल्याब प्रोजेक्सन निकाले छैनौ भने होइन, छज्जा नराख्ने हो भने चाहिँ बाहिर स्ल्याब प्रोजेक्सन थोरै निकाले हुन्छ कि झ्यालबाट साइडतिर भाल त्यो पानीलाई डाइरेक्ट इन्ट्री हुन नदिनको लागि यहाँनिर प्रोजेक्सन निकाले हुन्छ। अहिले हामीले प्रोजेक्सन निकाले छैनौँ नि त, हो कि नि? यहाँनिर हेर त, यहाँनिर प्रोजेक्सन निकालेको छ भने हामीले छैन नि है। यसरी थोरै प्रोजेक्सन निकाल है, मैले अहिले देखाइनँ। कति निकाल भन्दा 1.5 फिट 2 फिट 2 फिट जति निकाल। भयो? हेलो हजुर हजुर। ल एउटा मेथड इलिभेसन। अब अरू इलिभेसन बनाउनु छ भने यसैलाई रोटेट गर। जस्तै यो फ्लोर प्लानलाई मैले के गर्छु अहिले हेर है त, यहाँनिर भनेको यसरी फ्लोर प्लानलाई मैले कपी गर्छु है।
CO गर्छु अनि त्यसपछि यता कपी गर्छु यसलाई फेरि अब मैले के गर्छु रोटेट गराइदिन्छु यसलाई RO रोटेट गराइदिन्छु बेस पोइन्ट दिन्छु र यसरी मलाई यो इलिभेसन बनाउनु छ नि यहाँनिर यसो गर्छ अब यतापट्टिको इलिभेसन अब फेरि मैले त्यही बनाउने कि यसलाई मुभ गरौँ M इन्टर अब बेस पोइन्ट यो दिउँ यो पोइन्ट दिइसकेपछि यहाँनिर प्रोजेक्सन ठ्याक्कै यही अनुसार बनाऊ है यो पोइन्ट यहाँनिर छ भनेपछि यहाँनिर यसरी गर भनेको यो एउटै लेभलमा भयो अब तिमीले के गर फेरि त्यही अघिकै जस्तो एक्सेल गर अब यही लाइनमा बसेर गर है यस्तो गर अब यहाँबाट फेरि अघि जस्तै RAY रे लाइन युज गर अथवा कन्स्ट्रक्सन लाइन युज गर अब कहाँ कहाँ के देखिन्छ यो पोइन्ट देखिन्छ यसरी निकाल अब यहाँनिर यो अरू देखिन्न यहाँनिर झ्याल मात्र देखिन्छ यो झ्याल पोइन्ट है यहाँनिर के भयो RAY इन्टर अनि यो पोइन्टमा क्लिक गर यसरी डाउनवर्ड गर फ्याँक अनि त्यसपछि अर्को भनेको त्यही RAY गरे नि हुन्छ यसरी गरे नि हुन्छ अथवा अफसेट युज गर O इन्टर थ्रु राख है अब त्यहाँनिर थ्रु यसरी यहाँनिर 0 फिट 2 इन्च आइरहेको छ यहाँनिर थ्रुमा क्लिक गर र यसलाई सेलेक्ट गर अब तिम्रो यहाँनिर लैजाऊ यहाँनिर ट्याक्कै यो पोइन्ट कहाँनिर हो त्यहाँनिर लैजाऊ त्यहाँनिर भयो अब यसलाई पनि त्यही गर फेरि यहाँनिर यो पोइन्टमा लैजाऊ यसलाई सेलेक्ट गर यो जहाँ जहाँ झ्याल देखिन्छ जे देखिन्छ इमेजिनेसन गर जे देखिन्छ त्यो पोइन्टमा अब यसरी बनाऊ है ल यसरी अब त्यही अब अरू त भनेको अब जानिहालेछ है अघि जे प्रोसेस गरे त्यही नै हो यसलाई ट्रिम गर यसलाई ट्रिम गर यसलाई ट्रिम गर भयो कि भएन भयो हेलो सम्झना हजुर हजुर बुझिरहेछु हजुर बुझे बनिरहेछ बुझिरहेछौ नि अब यसलाई चाहिँ मैले यसरी बनाउँदिनँ अब इलिभेसन बनाउने अर्को टेक्निक भन्छ है मैले यो चाहिँ अहिले कन्स्ट्रक्सन लाइन युज गरेर बनाएँ अब अर्को टेक्निक हेर है त अर्को मिटिङ स्टार्ट गर्छ है मैले सकिन लाग्यो यो मिटिङ टाइम अहिले मैले एक तलाको घर मात्र बनाइरहेको छु है इलिभेसन यहाँ भयो अब माथिल्लो ग्राउन्ड फर्स्ट फ्लोरको पनि यस्तै बनाउँछौँ अनि यहाँनिर ट्याक्कै यो पोइन्टलाई ल्याएर गर्छौँ कि जस्तै यो मेरो CO इन्टर सपोज मेरो फर्स्ट फ्लोरको इलिभेसन पनि इस्ट इलिभेसन यो ग्राउन्ड फ्लोरको इस्ट इलिभेसन भयो फर्स्ट फ्लोरको इस्ट इलिभेसन नि यस्तै आयो भने चाहिँ के गराउँछु भन्दा मैले यसलाई कपी गरिदिन्छु CO कपी अथवा मुभ गराए नि हुन्छ जेनरली कपी गर यहाँनिर यो पोइन्टलाई लगेर अब मैले यहाँनिर राखिदिन्छु कि अर्थ मोड अफ गर यहाँनिर यो पोइन्टलाई लगेर राखिदिन्छु ल हेर त अब बन्यो घर जस्तो फ्रन्ट इलिभेसन भयो कि भएन अब यहाँनिर यसको 3D हेर्छौ भने हेर त अब यस्तो भयो कि यस्तो भयो अब यतापट्टि झ्याल छ भने यतापट्टि पनि झ्यालहरू देखिने भयो है यो यताबाट हेर्दा यस्तो देखियो ल अर्को मिटिङ सुरु गरेँ है त मैले नयाँ टेक्निक भन्छु है अब इलिभेसन बनाउने हस् हुन्छ ल